नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित मटुमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुपी राठौड। विशेष गरी कार्यक्रम सुरक्षित मटु ठिक यसै समय आउने गर्दैछ मात्र रमाइलो टिभीमा। र यति बेला हामी रमाइलो टेलिभिजनमा मात्र नभइकन यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ र फेसबुकको थ्रुबाट केही भन्न चाहनुहुन्छ, तपाईँ बसेको ठाउँको अपडेटको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट चाहिँ यहाँहरूले भन्न सक्नुहुनेछ र पक्कै पनि यहाँहरूको कमेन्ट कार्यक्रमको अन्तिमतर्फ म पढ्ने नै छु। कार्यक्रम सुरक्षित मटुमा चाहिँ विशेष गरी हामी चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, किनभने कार्यक्रम सुरक्षित मटुको एकमात्र उद्देश्य रहेको छ जुन अहिले यो कोभिड जुन यो महामारी विश्वभरि फैलिरहेको छ, यो कोभिडको कारणले गर्दा नेपालमा पनि उत्तिकै प्रभाव देखिएको छ। सो त्यसै कारणले गर्दा चाहिँ यो कोभिडबाट चाहिँ हामी कसरी सजिलै तरिकाले चाहिँ हुन्छ एउटा सावधानी अपनाउन सक्छौँ, खास कोभिड भनेको के हो, कसरी सर्छ त यो कोभिड र यसका उपायहरू के हो, यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ अथवा के कुरा चाहिँ गर्नु पर्दैन भन्ने कुराहरूलाई चाहिँ समेट्दै आएका छौँ। र आजको यो विशेष 1 घण्टाको अवधिमा पनि आजको हाम्रो स्पेशल गेस्ट हुनुहुन्छ र स्पेशली उहाँहरूले पक्कै पनि तपाईँहरूलाई चाहिँ खास कोभिडको विषयमा चाहिँ धेरै जानकारीहरू दिनुहुन्छ। सो आई होप सो यो 1 घण्टाको अवधिमा चाहिँ यहाँहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र हाम्रो गेस्टलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि मैले भन्नुपर्छ यति बेला पनि सङ्क्रमणको अवस्था दिन प्रतिदिन बढी नै रहेको छ। त्यसै कारणले गर्दा तपाईँ हामी सतर्क रहौँ, लापरवाही नगरौँ, मास्क, सेनिटाइजर, सोसल डिस्टेन्सिङ जुन बेसिक कुरा रहेको छ यसलाई फलोअप गरिरहनुहोला र निषेधाज्ञा जुन असार 7 गतेसम्म लागू गरिएको छ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिदिनुहोला। र आई होप सो तपाईँहरूले सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ पालना गरिरहनु भएको छ र घरमा चाहिँ सुरक्षित बसिरहनु भएको छ भन्ने हामीले आशा लिएका छौँ। र लेट्स टक अबाउट कोभिड-19 अपडेट। सुरुवातमा कार्यक्रम सुरक्षित मटुको थ्रुबाट चाहिँ मैले तपाईँहरूलाई कोभिड-19 को अपडेटहरू दिने रहेका हुन्छौँ। सो लेट्स सी अहिलेसम्म नेपालमा टोटल कन्फर्म केसेस कति भइसकेको छ, रिकभर्ड हुनेको सङ्ख्या कहाँ पुगेको छ भने डेथको सङ्ख्या चाहिँ कति पुगिसकेको छ भन्ने कुराहरू अब चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हिजोको पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने कोभिडको सङ्क्रमण 2014 यानि कि 2014 जना चाहिँ नयाँ कोरोना सङ्क्रमित हिजोको पछिल्लो 24 घण्टामा चाहिँ थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 3082 जना चाहिँ रिकभर्ड भएर चाहिँ हिजो घर फर्किसकेका छन्। त्यसै गरी डेथको कुराकानी गर्ने हो भने 52 न्यू डेथ ड्यू टु कोभिड, 52 जनाको चाहिँ हिजो कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। र यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने 6,14,216 6,14,216 जना चाहिँ अहिलेसम्म नेपालमा चाहिँ टोटल कन्फर्म केसेसहरू छ। र त्यसै गरी रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,43,521 5,43,521 जना चाहिँ अहिलेसम्म नेपालमा चाहिँ रिकभर भएर चाहिँ आफ्नो घर फर्किसकेका छन् भने त्यसै गरी डेथको कुराकानी गर्ने हो भने 8,558 अहिलेसम्म कोभिडका कारणले 8,558 जनाको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ उहाँहरूको मृत्यु भइसकेको छ। त्यसै गरी यो अपडेटबाट यहाँहरूले थाहा पाउन सक्नुहुन्छ कि स्टिल पनि कोभिडको सङ्क्रमण भने त्यति धेरै हुन्छ नि घटेको छैन। त्यसै कारणले गर्दा चाहिँ तपाईँ हामी सेफ रहन एकदमै जरुरी छ। र सेफ कसरी रहन सक्छ भन्ने कुराहरूलाई चाहिँ हामी जोड्ने नै छौँ आजको स्पेसल गेस्टसँग। आज हाम्रो कार्यक्रममा जोडिँदै हुनुहुन्छ ओम समाज डेन्टल हस्पिटलका प्रमुख तथा ओरल म्याक्सियोफेसियल सर्जन डाक्टर सुभाष घिमिरेजी हुनुहुन्छ आजको विशेष अतिथि। सो आउनुहोस् उहाँसँग कुराकानी गरि नै हालौँ। नमस्कार, स्वागत छ डाक्टर साहब कार्यक्रम सुरक्षित मटुमा यहाँलाई। धन्यवाद। नमस्कार रुबीजी र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धन्यवाद र सम्पूर्ण टेक्निकल परिवारलाई पनि धन्यवाद। र यो टेलिभिजनमा तपाईँहरूले जुन समय दिनुभयो यसको लागि पनि म दिलैदेखि आभार व्यक्त गर्छु। धन्यवाद। हजुर आरामै हुनुहुन्छ नि है डाक्टर साहब? यो त गजबै छ, राम्रै राम्रो छ। थ्याङ्क यू सो मच। हजुर पक्कै पनि भनौँ न कोभिडकै कुराकानी हामी विशेष जोडिने नै छौँ, यस विषयमा हामी धेरै कुराकानी गर्ने नै छौँ। तर पहिलो प्रश्न के सोध्न चाहे भन्दा हजुर ओरल म्याक्सिलोफेसियल सर्जन हुनुहुन्छ है। सो कतिपयलाई चाहिँ थाहा पनि छैन होला खास यो के हो भनेर। सो अलिकति बताइदिनुहोस् न यो खास म्याक्सिलोफेसियल सर्जन भन्नाले चाहिँ के बुझिन्छ त? एकदमै राम्रो कुरा सोध्नुभयो। यो अहिले जान्न पनि जरुरी छ, बुझ्न जरुरी छ भन्ने नै हो। किनभने अहिले हजुरलाई नर्मली म चाहिँ डेन्टल सर्जन हो। डेन्टल सर्जनहरू चाहिँ के हुन्छन् त भन्दाखेरि डेन्टल सर्जरीको चाहिँ डेन्टलका चाहिँ 8 वटा विधाहरू हुन्छ। रिकग्नाइज इन्टरनेसनली रिकग्नाइज 8 वटा चाहिँ स्पेशलिटीहरू हुन्छ।
त्यसमध्येमा ओरल म्याक्सिलोफेसियल सर्जरी पनि एउटा डिपार्टमेन्ट जस्तो त्यसमा चाहिँ तपाईँलाई यो इन्डोडन्टिस्ट हुन्छ, त्यस्तै गरेर प्रोस्टोडन्टिस्ट हुन्छ, पिरोडन्टिस्ट हुन्छ, त्यस्तै गरेर अर्थोडन्टिस्ट हुन्छ। एवं प्रकारले 8वटा विधाहरू मध्येमा एउटा ओरल म्याक्सिलोफेसियल सर्जरी एउटा विधा हुन्छ भने त्यसको ओरल म्याक्सिलोफेसियल सर्जरीमा चाहिँ स्पेसली मुखका शल्यक्रियाहरू, अनुहारका शल्यक्रियाहरू, जस्तो मैले नर्मली बुझाउने हिसाबमा के भन्छु भने यो जस्तो जोइन्टको एउटा मात्रै टाउकोमा जोइन्ट हुन्छ, त्यो जोइन्टको सर्जरी भयो हैन, र क्यान्सरका ट्युमरका सर्जरीहरू जुन मुखलाई, अब मुख अनुहार भन्ने यति सेन्सिटिभ चिज हो, यति सेन्सिटिभ चिज हो जुन चाहिँ जस्तो शरीरभित्र भएका चिजहरू पनि बाहिर देखिन्छन् र अरू सबै चिज शरीरमा छोपिएका हुन्छन् भने यी चिज चाहिँ अनुहार मुख चाहिँ देखिने चिज। त्यस कारणले गर्दाखेरि यसको चाहिँ सर्जरी गर्दाखेरि पनि यसको चाहिँ अनुहारको जुन ओरिजिनल पोजिसन छ त्यो पोजिसन नबिग्रियोस्, किनभने हेर्न लायक हुनुपर्दछ भन्ने दृष्टिकोणले नै, किनभने उसको अनुहार त पहिले देखिन्छ, अरू चिज छोपिन्छ, अरू त लुगाहरू हामी लाउँछौँ, कुनै स्कार देखियो, नराम्रो देखियो अथवा कुनै चिज देखियो, जस्तो एक्सिडेन्ट भयो, हड्डीहरू अनुहारका भाँचियो भने पनि त्यो चाहिँ ओरल म्याक्सिलोफेसियल सर्जरी भित्र नै पर्दछ। त्यस कारणले गर्दा जति पनि आँखाको भागलाई छोडेर, नाक कान घाँटीको भागलाई छोडेर, टाउको भागलाई छोडेर जुन अनुहारको जुन अन्य भाग छ, मुखभित्रको भाग छ, त्यसमा भएका मैले 2-3वटा, एउटा चाहिँ कन्जेनाइटल भनेको जन्मदै लिएर आएका प्रब्लमहरू, जस्तो तालु खुँडेदेखि लिएर तपाईँले ओठ खुँडे देख्नुभएको होला, विभिन्न तपाईँलाई यो के छ भने डेभलपमेन्टल जुन चाहिँ जन्मदै प्रब्लम भएर आएका या पछि एक्सिडेन्टल प्रब्लम भएर आएका र पेथोलोजिकल प्रब्लम भनेको रोगको कारणले भएका ती पनि सर्जिकल चिजहरू छ। त्यसलाई एउटा स्ट्रक्चरभित्र मतलब एउटा नर्मल उसले हेर्न लायक, त्यसलाई अन्डरस्ट्यान्ड पनि त्यसले गर्दछ र त्यसलाई एउटा हेर्ने कन्डिसन, एउटा राम्रो कन्डिसन, अथवा उसलाई एउटा कन्फिडेन्स लेभल छैन, उसलाई चाहिँ के छ भने यी सबै कुराहरू सामान्य सामान्य कुराले बिगार्दछन्। ती बिगार्ने कुरालाई 100% चाहिँ करेक्सन गर्न सक्दछ भन्ने चाहिँ यो म्याक्सिलोफेसियल सर्जरीले दिन सक्छ। र सर्जन चाहिँ ती विधाहरूलाई जति पनि यी भागहरू छन् त्यसका सर्जिकल जुन गरिन्छ त्यो चाहिँ म्याक्सिलोफेसियल सर्जरी अन्तर्गत नै पर्दछ। हजुर, धेरै धेरै धन्यवाद यो इन्फर्मेसन दिनुभएको कारणले गर्दा चाहिँ पक्कै पनि धेरैजनाले बुझ्नुभयो होला एक्चुअली यो म्याक्सिलोफेसियल सर्जन भनेको चाहिँ के हो भनेर। सो अब हामी कोभिडतर्फ नै जाऊँ। यो कोभिडको कारणले गर्दा चाहिँ जनमानसमा निकै त्रास बढाएको छ, मान्छेहरू निकै डराइरहेका छन्। सो गत वर्ष जस्तै भनौँ न यो वर्षसम्म आइपुग्दासम्मको हजुरको विचारमा, हजुरको नजरमा चाहिँ कोभिडलाई कसरी बुझ्नुभयो यहाँले अलिकति बताइदिनुहोस् न, खास के हो त यो कोभिड? धेरै राम्रो, र मैले पब्लिकली पनि हामी 2-3वटा कुरामा छौँ, बडा राम्रो कुरा पनि सोध्नुभयो। र म फर्स्ट जुन कोभिडको टाइमदेखि हामी एकदम अनवरत रूपमा हामी मान्छेलाई जनचेतनामूलक कार्यक्रमहरू, कसरी जनस्वास्थ्यका मापदण्डहरूलाई अपनाउनु पर्दछ भन्ने कुरामा, र किन नडराउने, र चिकित्सकहरू पनि सुरुमा त जुन योभन्दा अगाडिको साल थियो मान्छेहरू भाग्ने क्रममा पनि थिए, चिकित्सकहरू चाहिँ के छ भने डराउने क्रममा पनि थिए, चिकित्सक आफै डराउने थिए भने मान्छे त डराउनु स्वाभाविक हो, के हो भन्ने अवस्था पनि थियो। त्यो बेलामा पनि हामीले के भन्यौँ भने हाम्रो स्पेसली ओम समाज डेन्टल हस्पिटलले चाहिँ होइन, किनभने हामी चिकित्सक भाग्नु हुँदैन, हामीलाई बुझ्ने मान्छे चिकित्सक समाजले बनायो, हामी एउटा बुझ्ने मान्छे हौँ भने हामीले हाम्रो दायित्वबाट भाग्नु हुँदैन, हामीले घर घरमा गएर पनि उपचार गर्छौँ। त्यसै क्रममा यो सेकेन्ड भ्यारिएन्ट जुन अब यो 2078 सालको जुन इन्डियामा जुन घटना भयो, इन्डियामा जुन अवस्था आयो, अक्सिजन छैन, यो फलानु चिज छैन होइन, अब यो के अरे बेड छैन, ठाउँ छैन, अब मान्छेलाई मरेपछि चाहिँ जलाउने ठाउँ छैन, यी सब कुरा यावत कुराहरू चाहिँ व्यापक उठेन। मान्छे एउटा हामी फेरि नेपाल भारतसँगको स्थिति भन्दा हामी चाहिँ धेरै कुराले चाहिँ भारतको अवस्थाले हामीलाई असर गर्छ अन्यको हकमा भन्दा। अनि त्यसले गर्दाखेरि के भन्छ हामी नेपालमा पनि त्रास सुरु, अक्सिजन लुकाउन थाले, मान्छे अक्सिजन जोगाउन थाले, नभएको अक्सिजन चाहिँ के छ भने अब टेम्पररी रूपमा पनि
के हुन खतरा भयो भने अब मान्छेले घर घरमा स्टोर गरेर राख्ने अक्सिजन चाहिँ चाहिने भयो। अब बाँच्ने आधार भनेको औषधि भनेको चाहिँ अक्सिजन हो भन्ने दृष्टिकोणले एउटा डर, त्रास, प्यानिक। अर्को कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि नर्मली तपाईँले त्यहाँनिर हेर्दाखेरि चाहिँ नर्मली अब 500 मिटर, 1000 मिटर, 1 किलोमिटर जाँदाखेरि पनि एम्बुलेन्सहरू धेरै चार्ज लिएका पनि देखियो। अब जुन रूपमा तपाईँले हेर्नुभयो त्यसले गर्दाखेरि मान्छेमा अर्को त्रास, किनभने पैसा छैन। अनि अस्पतालमा चाहिँ मिनिमम पैसा भन्नुभन्दा पनि 10-20 हजार, 50 हजार रुपियाँ दिनको चाहिँ मिनिमम नर्मल्ली अस्पतालमा चाहिँ बेडमा भर्ना हुँदाखेरि पनि ती चार्जेसहरू लिने प्राइभेट हस्पिटलहरूले त्यसरी पनि उनीहरूलाई लिन थाले। जसले गर्दाखेरि मान्छेमा एउटा त्रास। अर्को अब हामी पैसा नहुने मान्छे पनि मर्ने अवस्था, अथवा हामीलाई चाहिँ के छ भने अब यी सब चिजहरू नपाएर पनि हामी मर्छौँ। यो कुराको दृष्टिकोण चाहिँ हामीले साइकोलोजिकल त्यो असर व्याप्त भएको देखियो। अनि हामीले के गर्यौँ भने होइन अब यसरी चाहिँ हुँदैन, अब यसलाई चाहिँ केही हामीले गर्न सक्नुपर्छ भनेर हामीले ओम समाज डेन्टल हस्पिटल एउटा गर्यो कि एउटा समन्वय गर्यो। समन्वय गरेर हामीले के गर्यौँ त भन्दाखेरि यी कुराहरूलाई जानकारी गराउनु पर्दछ। यो कुराहरूलाई चाहिँ के छ भने मेसेज लैजानुपर्छ भनेर हामी कलाकारहरू, विभिन्न साथीहरू मिलेर एउटा हामीले निःशुल्क एम्बुलेन्स सञ्चालन गर्ने, अक्सिजनलाई निःशुल्क रूपमा उपलब्ध गराउने, प्लस हामीले चाहिँ आइसोलेसन सेन्टरहरू डेभलप। र आइसोलेसन सेन्टर चाहिँ विथ अक्सिजन र 24 आवर डक्टर्स, त्यो चाहिँ लोकल बडीहरूसँग मिलेर समन्वय गरिदिने, जसले गर्दाखेरि उनीहरूले सञ्चालन गर्दछन्, हामी खालि सहयोगीको भूमिका निर्वाह गरिदिएर उनीहरूलाई अक्सिजन लिँदाखेरि अब बेड पाइएन भने तनाव हुँदैन भन्ने अवस्था थियो। त्यस कारण अब कोभिडलाई मैले भने हामीले त्यो हिसाबले चाहिँ हामीले त्यसलाई सञ्चालन पनि गर्यौँ र केही हदसम्म हामी सफल पनि भयौँ। केही हदसम्म हामीले त्यो जुन कोलाहलको सिचुएसन, त्यस कारण सिचुएसन अलिकति डरले पनि हो, त्रासले पनि हो। तर अब तपाईँले सोध्नुभयो मलाई नर्मली पहिलेको जुन कोभिड र अहिलेको कोभिडको अवस्थाको विषय जुन छ, कोभिड-19 अब तपाईँलाई अलिकति म बुझाउँ, अलिक कोभिडको हिस्ट्रीमा पनि जान जरुरी छ। म यसको ट्रिटमेन्ट्स मेथड्सहरू पनि अहिले मान्छे मर्नु पर्दैन भने हामी एउटा अभियानमा पनि छौँ, किनभने यो अभियान विभिन्न अभियानहरू मेचिकाली अभियान भनेर हामीले सुरु पनि गरेका छौँ। म तपाईँलाई यसको बारेमा पनि डिटेल्स यो नर्मली यो कोभिड-19 भन्ने जुन कोरोना भाइरस छ, यो अहिले पत्ता लागेको भाइरस होइन, यो फ्लू भाइरस हो। यो 1960 मै थाहा। यसका जब्बरै पार्टहरू चाहिँ बिचमा उसका चेन्जेसहरूले हुने गर्दछ। अब हामी डराइराखेका छौँ 3rd भ्यारिएन्ट, 4th भ्यारिएन्ट, 5th भ्यारिएन्ट आउँछ भन्ने कुरा। यसमा पनि नजाउँ भन्ने छ। यसमा आत्तिन आवश्यक छैन, सतर्कता अप्नाऊ, तर आत्तिन आवश्यक छ। यो जुन भाइरस छ, कोभिड-19 भनेर आएको जुन भाइरस छ, यो भाइरस पनि यो नर्मल फ्लू भाइरस हो। यो म्युटेसन हुने क्रम चाहिँ फ्लू भाइरसको म्युटेसन भनेको चेन्ज हुने जुन क्रम छ, यो कन्टिन्युअस लगातार हुन्छ, यो सधैँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसका चाहिँ भ्याक्सिन पनि आएको छ। भ्याक्सिन सबैले लगाउनु पर्दछ, तर भ्याक्सिनले पनि कति काम गर्छ भन्ने कुरा स्टिल रिसर्चकै फेज हुन्छ, त्यो रिसर्चमै जान्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले बेसिक कुरा चाहिँ सतर्कता चाहिँ हामीले अपनाउनु पर्छ, सकेसम्म सतर्कता अपनाउनु पर्यो। र यो भाइरसलाई नर्मली हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि यसका सर्ने चिजहरू त के हुन् त भन्दाखेरि यो सर्ने, यो कुनै पनि भाइरस हेर्नुभयो भने यो कुनै पनि मिडिया नभइकन सर्ने। मिडिया चाहिन्छ, एक्लै केही गर्न सक्दैन भाइरस। त्यस कारणले गर्दा मिडिया भनेको के त, थुक हो, सिँगान हो। र थुक र सिँगान जुन छ, तपाईँले नर्मल्ली के हुन्छ त तपाईँलाई भने यो अवस्था सिर्जना हुनुमा हाम्रै हात छ। नर्मल्ली भन्नुहोस् न, अमेरिका जस्तो देशमा, इटली जस्तो देशमा होइन, धेरै स्विडेन जस्ता देशहरूमा पनि के भयो त भन्दाखेरि हाइली राम्रो हेल्थ सेन्टरहरू भएको देशहरूमा पनि जब पेन्डेमिक सिचुएसन आउँछ त्यहाँ पनि कोलाहल मचिँदो रहेछ, त्यहाँ पनि बाहिरै उपचार गर्नुपर्ने अवस्था त आउँदो रहेछ भने हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ। त्यसका हेल्थ सेन्टरहरू राम्रा डेभलप भएका ठाउँमा छ। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो देशमा पनि नर्मली तपाईँले हेर्नुभयो भने जुन नेपालको त हेल्थ सेन्टरहरू त्यति डेभलप छैनन् भन्दाखेरि चाहिँ के अवस्था आउँछ त, हेल्थ प्रोभाइडरहरू त्यति इफेक्टिभ छैनन्। तर यहाँ त हामी अझै प्रिकसन लिनुपर्ने हुन्छ।
त्यो जस्तो देशलाई त गाह्रो पर्यो भने हामीलाई निश्चित रूपमा गाह्रो पर्ने नै हो। पेन्डेमिक सिचुएसनमा एकैचोटि जब बिरामी हुन थाल्छन् मान्छे, धेरै मान्छेहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझाइ बुझ्नु पर्यो भने यो जुन कोभिडको विषय छ त्यसलाई गम्भीरता साथ यदि बुझ्न सकियो, यसको विषयमा अन्डरस्ट्यान्ड गर्न सकियो भने मेरो भनाइ यहाँ कति मान्छेहरू छलफल गर्छन् आइसियु चाहिन्छ, आइसियु छैन, भेन्टिलेटर छैन, दे टक अबाउट दिस। आइ एम वरिड। म कहाँ वरिड छु भने तपाईँले आइसियु र भेन्टिलेटरमा गएका बिरामीहरू कति पर्सेन्ट बाँच्छन्? ए बाबा कति जानै नदिउँ न, यसलाई रोक्ने अवस्था हुन सक्छ। अहिलेको लेटेस्ट रिसर्चहरू आएका छन्, रिसर्चहरू डेभलपमेन्ट भएका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले के भनेका छौँ त भन्दाखेरि अब हामी तपाईँहरू नडराउनुहोस्, सजगता अप्नाउनुहोस्, नडराउनुहोस्, सजगता अप्नाउनुहोस्। यदि सजगता अप्नाउनु भयो भने तपाईँलाई आउँदैन। अब सर्ने माध्यम, अघि मैले भने सर्ने माध्यम छ, जब मिडिया बिना सर्दैन भने थुक्ने माध्यम हो। त कुनै पनि माध्यमबाट यो घाँटीसम्म जानु पर्यो। अब यसको मतलब के बुझ्नु पर्यो भने सबै घाँटीमा जाने मान्छेलाई चाहिँ कोभिड हुन्छ त? कोभिडको हुँदैन, एफेक्ट नगर्न सक्छ। कोभिड त हुन्छ तर एफेक्ट नगर्न सक्छ, किनभने उसको जेनेटिक क्यारेक्टर्स हुनसक्छ। त्यसपछि उसको चाहिँ के छ भने इन्भाइरोमेन्टल फ्याक्टरले हुनसक्छ, उसको शरीरको इम्युन सिस्टमले उसलाई रोक्छ। झन्डै झन्डै 80% मान्छेहरूलाई नर्मल्ली के हुन्छ त भने सामान्यतया कुनै पनि माध्यमले, अब माध्यम जाने भनेको त के हो भने घाँटीसम्म जाने माध्यमबाट घाँटीमा गयो, जस्तो थुकको माध्यम नै हुनु पर्यो, अथवा मुखबाट जाने भयो या नाकबाट जाने भयो, कतिले आँखाबाट पनि भन्दछन् भने तपाईँले नर्मल्ली अब कुनै माध्यमबाट तपाईँको घाँटीमा गइसकेपछि त्यो के हुन्छ त भन्दाखेरि त्यहाँनेरि चाहिँ हाम्रो ऊ एक्लै केही गर्न सक्दैन। भाइरस हाम्रै शरीरको सेलसँग कोशिकाहरूसँग मिलेर उसले चाहिँ आफूलाई त्यहाँ बढाउँछ, उसको चाहिँ जनसङ्ख्या चाहिँ वात्तै बढाउँछ। अब 2 दिन 3 दिन 4 दिन अब जुन अब तपाईँलाई नर्मली के हुन्छ त भने सजगता अपनाउनु पर्ने कारण के हो त भन्दाखेरि अब तपाईँलाई कुन बेला इन्फेक्सन भयो पनि थाहा छैन। सर्ने माध्यम त हामीले थाहा भयो, कुन बेला इन्फेक्सन भयो पनि थाहा हुँदैन। अब कहीँ भिडभाडमा जानुभएको छ, तपाईँहरू समाचार सम्प्रेषण गर्न जानुभयो होला, समाचार लिन जानुभयो होला, अन्यको हकमा भने कोही पार्टीमा गयो होला, कुनै मान्छे भेट भयो होला, घरमा कुनै मान्छे आयो। अब सर्ने कुन बेला सर्यो हामीलाई थाहा नहुन सक्छ। अब हामीले याद गर्नुपर्ने, सजगता अपनाउनु पर्ने विषय के छ त भन्दाखेरि तपाईँलाई इन्फेक्सन भयो, जब भाइरस भित्र पस्यो त्यसपछि पस्ने बित्तिकै केही हुँदैन, यसको टाइम लाग्छ। र टाइम लाग्दाखेरि तपाईँलाई फर्स्ट सिम्टम देखिने के हुन्छ त भन्दाखेरि जब भाइरसको जनसङ्ख्या बढ्दछ, भाइरसको जनसङ्ख्या बढ्यो भने भाइरसलाई कुनै चिजले मार्छ, भाइरसलाई कुनै चिजले मार्छ। भाइरसलाई मार्ने भनेको शरीरमा, आफ्नै शरीरमा उत्पन्न भएको एन्टिबडीले यसलाई मार्ने गर्छ। त शरीरमा एन्टिबडी जुन जब भाइरसहरू त्यसमा धेरै जनसङ्ख्या उपलब्ध हुन्छन्, हाम्रो एन्टिबडी पनि बढ्न सुरु गर्छ। जब एन्टिबडी शरीरमा बढ्न थालेपछि भाइरस र एन्टिबडीको बिचमा लडाइँ भएपछि एउटा केमिकल निस्किन्छ जसलाई हामी साइटोकाइनेज भन्छौँ। त्यो साइटोकाइनेज जब रगतमा जान्छ, रगतमा गइसकेपछि हामीलाई नर्मली के प्रब्लम हुन्छ त भन्दाखेरि कसैलाई टाउको दुख्ने, कसैलाई ज्वरो आउने, कसैलाई सुक्खा खोकी लाग्ने, घाँटी दुख्ने, कतिलाई डायरिया हुने, ज्वरो आउने, जिउ दुख्ने, मासुहरू दुख्ने, त्यस्ता प्रकारका चाहिँ समस्याहरू आउन सक्छ। यदि त्यो समस्या आउँदाखेरि 3 दिन 4 दिनसम्ममा ती समस्याहरू समाधान भए, ज्वरो आएको छ विशेष भयो, जिउ दुख्या छ विशेष भयो, घाँटी दुख्या छ विशेष भयो, नर्मली केही भएन, तपाईँलाई सामान्य त्यो अलिकति जिउमा विकनेस जस्तो भयो फेरि ठिक भइहाल्यो, या शरीर अलिकति तात्तिएको जस्तो भयो ठिक भयो, या घाँटी दुखेको जस्तो भयो विशेष भयो, तपाईँ नर्मली तपाईँको कन्टिन्यू भयो। डाइरिया आएको थियो, डाइरिया नर्मली विशेष 3 दिन 4 दिनसम्म विशेष भयो भने विशेष भयो। तपाईँ त अब मलाई लाग्छ तपाईँले टेस्ट गर्नुहोस्, टेस्ट गरेर तपाईँको पोजिटिभ आयो, पोजिटिभ आइसकेपछि 3 दिन 4 दिनभित्र तपाईँको सिम्टम भयो भने तपाईँ अब कोरोना जित्ने मान्छे, तपाईँ कोरोनालाई जित्नुभयो। तर अब त्यो सिम्टम विशेष भइसकेपछि फेरि सिम्टम फेरि सुरु भयो। अब यहाँ सतर्कता त्यो 4 दिन 5 दिन 6 दिनको टाइममा तपाईँले सतर्कता अपनाउनु भयो भने तपाईँले केही गर्नै पर्दैन।
तपाईँ नर्मल्ली चिकित्सकको सल्लाह लिनुभयो, त्यो समयमा आफूलाई तयार गर्न सक्नुभयो र आफूलाई के छ भने चिकित्सकको सल्लाह लिएर तपाईँले एउटा दबाई सुरुवात गर्नुभयो भने त्यो टाइम पछाडि विषय भइसकेपछि नयाँ सिम्टमहरू सुरु हुन थाले। ज्वरो आएको छ भनेदेखि ज्वरो चाहिँ अलिकति नर्मल्ली अलि हाई लेभलमा गयो, या ज्वरो लो ग्रेडको थियो, अलिकति सानो ज्वरो थियो, त्यो ज्वरो कन्टिन्युअस भइराख्यो, अथवा शरीर दुखाइ बढ्दै गयो, कमजोरी बढ्दै गयो, अथवा तपाईँको खोकीको लेभल चाहिँ सुक्खा खोकीमा चाहिँ एकदम ह्याकिङ टाइपको कफ। तपाईँले के सोच्नु पर्यो भन्दाखेरि त्यो पिरियड्स जुन 2 दिनको एकदम सतर्कता अप्नाएर तपाईँको सुरुको समय र यो बिचको समय ठिक भइसकेपछिको समयबाट नयाँ सिम्टम तपाईँलाई सुरु भयो, त्यो बेलामा चिकित्सकको सल्लाह लिएर यदि तपाईँले उपचार गर्न सक्नुभयो भने तपाईँ यही 2 दिन 3 दिनले निर्धारण के गर्दछ त भन्दाखेरि तपाईँ आइसियुमा जाने हो या भेन्टिलेटरमा जाने हो या नर्मल्ली तपाईँ चाहिँ के छ भनेदेखि तपाईँ चाहिँ के छ भने ह्याप्पिली तपाईँ खुसी साथ केही नभइकन तपाईँ चाहिँ बिसेक हुने हो भने तपाईँको हातमा बस्दछ। त्यसैले त्यो चिकित्सकको सल्लाह अनुसार तपाईँले कोभिडको प्रोटोकल अनुसार ट्रिटमेन्ट गर्नुभयो भने तपाईँलाई मैले भन्न सक्छु कि त्यो अवस्था नै। त्यस कारणले हामीले यो जनचेतना पनि यसै हिसाबमा चाहिँ अपनाउनु पर्दछ। यसलाई चाहिँ के छ भने सर्टेन दबाईहरू, किनभने अब तपाईँलाई अहिले भएको मान्छेहरूमा समस्या कहाँ आयो त भन्दाखेरि अब घरमा बस्ने, अब यसमा 2टा कुरा हेर्नु, यङ मान्छे छ, इम्युनिटी लेभल हाई छ, उसको इम्युन सिस्टम राम्रो छ, तर इम्युन सिस्टम राम्रो भएको कारणले गर्दाखेरि उसको बलियो पनि छ, अथवा उसले यङ मान्छे छ, उसले चाहिँ हामीले ओकल्ट हाइपोक्सिया भन्छौँ, नदेखिने गरी उसको अक्सिजन लेभल कम भइसक्यो, उसलाई निमोनिया डेभलप भइसक्यो, तर उसलाई थाहा भएन। अब हामी कहाँ समस्यामा आउँछौँ त भन्दा मलाई केही हुँदैन, कोही मान्छेहरू चाहिँ के छ भने बेसार पानी खाने, कोही मान्छे अम्बाको पात खाने, या कोही मान्छेहरू चाहिँ के छ भने विभिन्न चिजहरू तपाईँलाई नर्मली भन्नुपर्दाखेरि चाहिँ तपाईँको त्यो के अरे विभिन्न पातहरू विभिन्न जडीबुटीहरू खाएर घरमा बस्ने, म त योग गर्छु ध्यान गर्छु भन्ने, कतिजना जिम गर्छु एक्सर्साइज गर्छु भन्ने, होइन मलाई त समस्या हुँदैन भन्ने मान्छेहरूले धेरै मान्छेहरूको मृत्यु जसले हेल्थ चेक गर्नु। किन भन्दाखेरि त भन्दाखेरि 2टा प्याटर्न छ। एउटा चाहिँ तपाईँलाई र उनीहरू चाहिँ उनीहरू घरमा चाहिँ पल्स अक्सिमिटर राख्दछ, त्यो जुन डिजिटल सेन्सर हुन्छ त्यसलाई नापिन्छ, अक्सिजन नापिन्छ, त्यो अक्सिजन नाप्ने राख्नुहुन्छ। त्यो अक्सिजनमा तपाईँलाई नर्मली म के सुनाउन चाहन्छु भने हाम्रो शरीरमा 2टा किडनी हुन्छ, एउटा किडनी भएन भने पनि 100% काम गर्छ, 2टा किडनीमा एउटा किडनी भएन भने फेर्दा पनि हामी एउटा किडनी फेर्छौँ, त्यसले 100% काम गर्छ। त्यस्तै गरेर हाम्रो शरीरमा पनि लङ्स फोक्सो जुन छ 2टा छ, त एउटा बिग्रिदासम्म कति मान्छेहरूको चाहिँ ट्युबरकलोसिस भएर विभिन्न क्यान्सर भएर पनि कट गरेको हुन्छ भने एउटा लङ्सले चाहिँ फुल क्यापासिटीमा काम गर्छ, तर लङ्सले त अझ फोक्सोले त अझ 2/3सम्म आफूलाई सचेत राख्न सक्छ, आफूले चाहिँ त्यो काम गर्न सक्छ, नर्मल फङ्सनमा लिएर आउन सक्छ भने तपाईँले त्यो पल्स अक्सिमिटर अथवा डिजिटल सेन्सरले चाहिँ तपाईँको नदेखाएको हुन्छ। अब तपाईँ त्यस पछाडि जब माथि जान्छ अनि तपाईँको चाहिँ अनि तपाईँलाई चाहिँ अक्सिजन लेभल घट्न थाल्छ, तपाईँलाई अप्ठ्यारो हुन थाल्छ, अनि तपाईँ अस्पताल जानुहुन्छ, जसले गर्दाखेरि अस्पताल पुगेपछि के हुन्छ भने तपाईँको त लङ्स खराब भइसकेको छ। अब यसको मेकानिजम, यसको रिसर्चले के भनेको छ त भन्दाखेरि तपाईँलाई नर्मली अहिलेको तपाईँको निमोनिया डेभलप हुनुपर्ने कारण के छ भन्दाखेरि चाहिँ इटलीको रिसर्चमा जुन पोस्टमार्टम जुन गरिएको छ, अटोप्सी जुन गरिएको छ, त्यो पोस्टमार्टम रिपोर्ट्समा चाहिँ हामीले चाहिँ जुन रिसर्चमा आएको छ त्यसमा चाहिँ यो निमोनिया चाहिँ देखिन्छ एक्सरेमा सिटीमा, तर एक्ज्याक्टली यो निमोनिया नभएर यो ब्लड क्लटिङ हो। र तपाईँले उसमा पनि हेर्ने के अरे यो चाहिँ जुन पोस्टमार्टम चाहिँ उसमा पनि गर्यो के अरे यो सिङ्गापुरमा पनि, त्यसमा पनि शरीरमा अन्य भागहरूमा पनि क्लट देखियो। त्यसले गर्दा अहिले जुन छ त्यो चाहिँ क्लटिङले गर्दाखेरि, त क्लटिङ के गरी भइरहेको छ त चाहिँ नर्मल्ली हाम्रो शरीरमा
हाम्रो शरीरमा चाहिँ जुन एन्टिबडी, जुन हाम्रो शरीरमा जुन भाइरस मार्ने तत्त्व हुन्छ, जुन एउटा रोग प्रतिरोधात्मक जुन शक्ति हुन्छ, त्यो शक्तिले चाहिँ के गरेछ त भन्दाखेरि जुन हाम्रो सानो रक्त नलीको जुन वाल जुन छ, त्यो वाल चाहिँ वालमा पनि त्यो भाइरसकै सर्फेस प्रोटिन जस्तो भाइरसकै भाग हो कि भनेर नचिनेर आफ्नै चिजलाई उसले चाहिँ के छ भने आफ्नै चिजसँग द्वन्द्व गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यसको जुन सर्फेस जुन छ त्यो चाहिँ रफ भएको छ, रफ हुन्छ। रफ भएको हुनाले त्यहाँ चाहिँ क्लट हुने सम्भावना हुन्छ। जस्तो क्लट भएको कारणले गर्दाखेरि त्यो जुन ब्लड भेसल जुन छ, त्यो रक्तनली जुन छ, त्यो तपाईँको आन्द्रामा पनि हुन्छ, लिभरमा पनि हुन्छ, किडनीमा पनि हुन्छ, जसले गर्दाखेरि तपाईँलाई डायरिया पनि हुने कज गर्ने सम्भावना त्यसै कारणले भएको। त्यस कारण यो क्लटिङ हुने सम्भावना भएको हुनाले निमोनिया पनि चाँडै डेभलप हुने, सास फेर्न पनि गाह्रो हुने होइन। र हामीले त्यो समयमा र अर्को कुरा जुन भाइरसको फेज जुन छ, त्यो भाइरसको फेज भाइरेमिया फेज भन्छौँ, त्यो भाइरेमिया फेज क्रस भएर जुन कसस पिरियड छ, त्यस कारणले हामीले डिजिटल सेन्सर लिएर पनि बस्नु हुँदैन। र त्यो जुन साइटोकाइनेज जुन मैले भने, त्यो साइटोकाइनेज चाहिँ स्टोमिङ भएर धेरै उत्पन्न भयो भने त्यसले पनि खतरा पैदा गर्छ। जसले मल्टी अर्ग्यान्स फेलियर हुने, अझ भयानक लिएर जाने होइन, हाम्रो चाहिँ के छ भने त्यो सम्भावना रहन्छ भने त्यो ब्लड क्लटले तपाईँलाई निमोनिया नभएर त्यो निमोनिया डेभलप। अनि त्यसैले गर्दाखेरि सर्टेनै यी चिजहरूलाई अन्डरस्ट्यान्डिङ गरेर चिकित्सकको सल्लाह अनुसार यदि उपचार गर्न सकियो भने, अहिले मैले के भन्न सक्छु भने सिङ्गापुरको लेटेस्ट एउटा रिपोर्ट आएको छ। के भनेको छ त भन्दाखेरि मान्छेलाई अक्सिजनमा जानुपर्ने अवस्था अथवा आइसियु भेन्टिलेटरमा नखोजौँ, आवश्यक छैन भन्ने कुरा भनिरहेका छन्। भने कम्तीमा यी कुराहरूलाई सजगता र मैले के भन्छु भने जनस्वास्थ्यका मापदण्ड र यी सामान्य बुझाइलाई यदि बुझ्न सक्यो र तुरुन्तै आफूलाई सजगता राखेर समयमै चिकित्सकमा जान सकियो भने कोभिडबाट डराउनु पर्दैन। तर अब यसको अर्थ के होइन कि अब हामी सब चिज गर्न सकिन्छ, हिँड्न सकिन्छ, होइन। तपाईँले यो मापदण्डलाई, यो जनस्वास्थ्यको जुन मापदण्ड छ, जस्तो तपाईँले मास्क लाउनु पर्ने कुरा, त्यस्तै गरेर तपाईँले हातलाई सफा राख्नुपर्ने कुरा, शरीर सफा राख्नुपर्ने, मुख खुल्ला गर्नुपर्ने, यी यावत कुराहरू छन्। यी कुराहरूलाई तपाईँले लगातार नियमित रूपमा हरेक मान्छेले त्यसलाई चाहिँ नियमितता दिनुपर्दछ। किनभने मास्कलाई फेरि अनुचित प्रयोग गर्नु हुँदैन भन्ने छ, उचित प्रयोग हुनाले तपाईँ कुनै पनि मान्छेको अगाडि जानुहुन्छ या घरमा तपाईँले घरमा बस्दा लाउने भने घरमा इन्फेक्टेड मान्छे छ, या तपाईँले चाहिँ के छ भने तपाईँको भिडभाडमा जानुहुन्छ, या तपाईँ अब हामी चिकित्सकले त त्यसै पनि लाउनु पर्यो भने अन्य यो त्यसै नर्मल्ली बस्दाखेरि भन्दा पनि कुनै पनि मान्छेहरू आउँदाखेरि, किनभने यो सङ्क्रमण जस्तो कति मान्छेलाई डर छ भने यो हावाबाट पनि सर्छ होइन। यसलाई मिडिया चाहिन्छ, थुक्ने मिडिया हो। र यदि तपाईँले जब यो थुक हावामा जान्छ हो, त्यो थुक जस्तो यदि हावाबाट सर्ने भएको भए तपाईँको मास्कले पनि केही काम गर्दैन। यसले चाहिँ थुकलाई रोक्ने काम र थुकलाई जसले तपाईँलाई नर्मली कुनै न माध्यमबाट घाँटीमा जानलाई चाहिँ नाकमा जानु पर्यो, मुखबाट जानु पर्यो, आँखाबाट जानु पर्यो भनेपछि तपाईँको कुनबाट जान्छ, कुनबाट तपाईँले यी कुराहरूलाई प्रोटेक्ट गर्नु पर्यो। आँखाको विषय पनि धेरै प्रमाणित विषय छैन भने कम्तीमा तपाईँले यहाँसम्म जाने बाटोलाई रोक्नुपर्ने हुन्छ। त्यसकारण यदि रोक्नुभयो भनेदेखि तपाईँ नर्मली सामान्यतया उपचार मात्रै गरेर या तपाईँलाई चाहिँ के छ भने तपाईँलाई एक त यसले नहुन सक्छ र बिस्तारै यो भाइरस पनि निस्तेज हुँदै जान्छ। त्यस कारणले हामीले सजगता अप्नायौँ भने र हामीले के गर्यौँ त भन्दाखेरि हामीले एउटा मैले अघि नै भने हामीले तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, आफ्नो सजगता अप्नाउनुहोस् र जसले गर्दाखेरि हामीसँग एम्बुलेन्स पनि छ, अक्सिजन पनि छ, तपाईँहरूलाई के छ भने बेड पनि छ, हामीले आइसोलेसन सेन्टर पनि विथ अक्सिजन बनाएका थियौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँले के छ भने हामी यही कुराको अभियानमा, देशव्यापी अभियानमा र भर्खरै हामी के छ भने सोलुखुम्बु सगरमाथा जिल्लादेखि लिएर तराईका विभिन्न जिल्लाहरूमा सम्म हामी जान गइरहेका छौँ र हामी सम्पन्न गरेर पनि आयौँ। भर्खरै सिरासम्म पुगेर सगरमाथा सोलुदेखि र विभिन्न जिल्लाहरूको भ्रमण गर्दै हामी त्यहाँको अवस्था कस्तो छ भन्दै र यो सजगता अप्नाउनुपर्छ र हरेक
तपाईँको यो सम्मानित टेलिभिजनबाट म यो आग्रह पनि गर्न चाहन्छु, यदि सामान्यतया मान्छेले यी कुराहरूलाई अपनाउन सक्ने हो भने कोभिडलाई सहजै परास्त गर्न सकिन्छ। तर अब हामी बलमुर कहीँ गऱ्यौँ, बल मिच्याइ गऱ्यौँ र यसलाई चाहिँ सहजै रूपमा चाहिँ के छ भने यो केही होइन भन्न थाल्यौँ र हामी सामान्यतया घरेलु उपचार गरेर बस्यौँ र हाम्रो आफ्नो सिम्टमलाई सजगता अपनाउन सकेनौँ, हाम्रो चाहिँ के छ भने ध्यान दिन सकेनौँ समयमा भने त्यसले चाहिँ हजुर डाक्टर साहब, अब हजुरलाई के प्रश्न सोध्न चाहे भन्दाखेरि भनौँ न, यति बेला मान्छेहरू यो कोभिडको कारणले गर्दा चाहिँ मानसिक स्थिति पनि उहाँहरूको गडबड भइरहेको अवस्था रहेको छ होइन, मेन्टली दे आर डिप्रेस पनि छन् उनीहरू। सो हजुरको विचारमा लाइक हाम्रो अहिलेको जुन अहिले यति बेला निषेधाज्ञाको समय जुन अहिले चाहिँ हामी लक भएर घरमै बसिरहेका छौँ, यस्तो समयमा चाहिँ हाम्रो डेली रुटिन चाहिँ के हुनु पर्यो र विशेष गरी खानपिनमा चाहिँ हामीले चाहिँ कस्तो खालको कुराहरू बढी मात्रामा चाहिँ खानु पर्यो, लाइक डेली रुटिन चाहिँ के हुनु पर्यो एउटा नर्मल व्यक्तिको? एकदमै राम्रो क्वेसन सोध्नुभयो। मैले यसलाई के भनेको छु भने यो कोभिडको समय, लकडाउनको समयमा चाहिँ तपाईँले नर्मली मैले 8वटा कुरा गर्नुहोस् भन्छु। नर्मली तपाईँले दिनचर्या, कोभिड लागेको होस् या नलागेको होस्, नलागेको हकमा पनि र लागेको हकमा पनि नियमित रूपमा एक्सर्साइज गर्नुहोस्, योग अभ्यासहरू गर्नुहोस् हमेसा। जसलाई कोभिड लागेको छैन, जसलाई कोभिड लागेको छ, दुईटैको हकमा भने अब तपाईँले कोभिड लागेको मान्छेलाई हेला नगर्नुहोस्, घरमा पनि तपाईँ सतर्कता अपनाउनुहोस्, आइसोलेसनमा बस्नुहोस्, बिरामीलाई भेट्न जाँदा मास्क लगाउनुहोस्, घरमा जाँदाखेरि अर्को कोठामा जाँदाखेरि बिरामीले पनि मास्क लाउनुहोस् र आफू पनि मास्क लाउनुहोस् र बिरामीलाई सहजतापूर्वक उसलाई चाहिँ के छ भने उसलाई एन्करेज पनि गर्नुहोस्। यसबाट केही हुँदैन, सहजै रूपमा पार पाइन्छ भनेर सल्लाह पनि दिनुहोस् र उसँग कम्युनिकेसन गर्नुहोस्। टाढैबाट झ्यालबट्टै दिनुपर्दछ, धक्का दिएर चाहिँ सुइरोले दिनुपर्दछ भन्ने होइन। त्यसलाई नर्मली त्यसलाई चाहिँ आफूलाई उसको मोरललाई, उसको चाहिँ त्यसको भावलाई, त्यसको चाहिँ के छ भने अन्डरस्ट्यान्ड गर्नुहोस् र उसलाई सकेसम्म उसलाई एनर्जाइज गर्ने कोसिस गर्नुहोस्, उसलाई एन्करेज गर्ने कोसिस गर्नुहोस्। यसबाट नडराउन, नातिन चाहिँ उसलाई वातावरण बनाइदिनुहोस् र वेल भेन्टिलेसन भएका प्रशस्त हावा लाग्ने, घाम लाग्ने ठाउँमा चाहिँ कोठाहरू, त्यस्ता खालका कोठाहरूमा चाहिँ उहाँलाई राख्ने र उहाँलाई भेट्न जाँदा मात्रै आफूले प्रिकसन अपनाउने, ह्यान्ड हाइजिन होइन, जस्तो हातलाई सफा गर्ने, त्यहाँ कुनै चिज छोडियो भने पनि त्यसलाई सफा गर्ने, यी कुराहरूलाई मेन्टेन गर्नुपर्दछ। भने तपाईँले नियमित कोभिड लाग्ने र नलाग्नेको हकमा भने नियमित रूपमा कोभिड लागेका मान्छेहरूले पनि एक्सर्साइज गर्ने, त्यो कोठामा भेन्टिलेसन भएका कोठाहरूमा बस्ने, सकिन्छ भने बाहिर यदि आइसोलेटेडसम्म घुम्ने पनि, वाक पनि गर्न सकिन्छ र भित्र बसेर र नर्मल्ली योग एक्सर्साइजहरू चाहिँ गर्न सकिने भयो भने घरका अन्य मान्छेहरूले पनि त्यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कोभिड नलागेको हकमा रेगुलर रूपमा गऱ्यौँ भने के फाइदा त भन्दाखेरि एक त इम्युन सिस्टम बिल्डअप हुन्छ र शरीरमा तपाईँले एक्सर्साइज गर्दाखेरि ह्याप्पी हार्मोन्स निस्किन्छ, एक्सर्साइजले मात्रै निस्किने हार्मोन्स हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई ती हार्मोन्सहरूले गर्दाखेरि मान्छेलाई के हुन्छ त भन्दाखेरि नर्मली ऊ आफै तनावबाट, किनभने एक प्रकारको तनाव हुन्छ नै मान्छेलाई, एक प्रकारको तनावमा आएको हुन्छ, अत्तालिएको अवस्था छ, अब मान्छेले कोभिड लाग्यो भने मरिहालिन्छ भन्ने कुरा छ। त्यसले केही हदसम्म पनि यदि तपाईँ नियमित रूपमा योग अभ्यास गर्नुभयो, एक्सर्साइज गर्नुभयो भने तपाईँलाई यी चिजबाट मुक्त गराउँछ। एक, नियमित रूपमा योग एक्सर्साइजहरू गर्नुहोस् घरमा बस्दा, चाहे त्यो कोभिड लागेको होस् चाहे कोभिड नलागेको होस्। दोस्रो नम्बर भनेको खानपिनमा ध्यान दिनुहोस्। अब खानपिनमा ध्यान दिने भन्नाले चाहिँ मैले अलिकति छोटकरीमा भन्छु, खानपिनको अलिक ठुलो छ। प्याकेजिङ फुड जसलाई बजारबाट किनेर लिएर आएर खानुहुन्छ, यस्तो प्याकेज फुड जुन बाहिर पकाएको फुडहरू, जसलाई चाहिँ के छ भने बासी फुड्सहरू, जसलाई चाहिँ के छ भने अलिकति मतलब के छ भने तपाईँलाई यो जङ्क फुडहरू होइन, अनि विभिन्न यो प्रकारका चाहिँ कोल्ड ड्रिङ्क्सहरू होइन, र यी चिजहरू नखानुहोस्। अर्को कुरा भनेको सुर्तीजन्य पदार्थहरू जस्तो सिगरेट, खैनी, पानपरा, अनि अर्को कुरा तपाईँले चाहिँ मदिरा सेवन नगर्नुहोस्। यति
यति कुरालाई तपाईँले 100% बार्नुपर्छ भन्ने कुरा छ यो टाइममा। र कस्तो चिजहरू खाने त भन्दाखेरि पानीको मात्रालाई बढाउनुहोस्। अब तपाईँले चाहिँ अब नेचुरल फुडहरू जस्तो घरमा पनि करेसा बानी कौशी खेतीहरू हुन्छ, तर सकेसम्म नेचुरल चिजहरूलाई बढावा दिनुहोस् जसलाई प्रोसेस नगरिकन खान सकिन्छ, त्यस्ता प्रकारका चिजहरूलाई चाहिँ खानुहोस्। र चिनी जन्य गुलियो पदार्थहरूलाई कम गर्नुहोस्, सकेसम्म नखानुहोस्। यति कुरा खानेकुरामा सकेसम्म नेचुरल चिजमा जानुभयो भने तपाईँको शरीरका इम्युन सिस्टमहरू र खाने डिजाइनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। र यही अनुकूल यदि तपाईँ नेचुरल चिजमा आफूलाई जान सक्नुभयो भने सकेसम्म प्राकृतिक चिजहरू खान थाल्नुभयो, जसलाई धेरै प्रोसेस गरेर खानु नपर्ने चिजहरूमा हाम्रै साग, हाम्रै तरकारी, हाम्रै चिजहरू, हाम्रै हरिया परिया चिजहरू र के छ भने फलफुलहरूमा हामीले जोड दिन सक्यौँ, नेचुरल चिजमा जोड दिन सक्यौँ भनेदेखि हामीले चाहिँ खानपिनलाई चाहिँ खानपिन भयो भने हाम्रो धेरै एक्सर्साइज र खानपिन भयो भने यो कोभिडको हकमा पनि लागु हुन्छ। अनि कोभिड भएकालाई पनि कोभिड नहुने, किनभने अब जसले सुर्तीजन्य पदार्थ खान्छ त्यही फोक्सोलाई असर गर्ने भनेपछि ती फोक्सोलाई त्यसले पनि असर गर्ने। त्यस कारणले गर्दाखेरि यी कुराहरूले इम्युन सिस्टमलाई बुस्टअप गर्नुपर्ने चिजहरू, इम्युन सिस्टमहरू बढाउनु। अब अर्को कुरा के छ त भन्दाखेरि तपाईँलाई रेस्ट, हामी विभिन्न प्रकारले तनावमा छौँ, विभिन्न प्रकारले चाहिँ हामीलाई रेस्टहरू नपुगेको हुनसक्छ। रेस्ट हामीलाई एनफ चाहिन्छ, हामीलाई आराम एनफ चाहिन्छ, निन्द्रा प्रशस्त रूपमा चाहिन्छ। किन निन्द्रा यति घन्टा सुत्नुपर्छ भन्ने चाहिँ, तर तपाईँले निन्द्रा मजाले पुगेको हुनुपर्छ। जस्तो कसैलाई 3 घन्टा पुग्छ भने 3 घन्टा सुत्नु, कसैलाई 10 घन्टा लाग्छ 10 घन्टा सुत्नुहोस्, तर एनफ। कतिजनाले रातभरि सुतेर पनि निन्द्रा लाग्यो। त्यसकारण रेस्ट चाहिँ तपाईँले प्रशस्त मात्रामा तपाईँको रेस्ट, जसले तपाईँको इम्युन सिस्टमलाई 3 कुरा भयो। चौथो कुरा भनेको चाहिँ भिटामिन डी। विभिन्न ब्यालेन्स डाइटका कुराहरू छन्, भिटामिन डी स्पेसली, जसमा केही खर्च हुँदैन, खर्च हुने चिज छैन। भिटामिन डीमा चाहिँ तपाईँलाई नर्मली हाम्रो प्रत्येक मान्छेलाई इन्टरनेसनल युनिटमा 2000 इन्टरनेसनल युनिट चाहिन्छ, जसमा हामीलाई यदि तपाईँ दिउँसोको घाममा बस्नुभयो भने 11 बजेदेखि 2 बजेको घाममा बस्नुभयो भने तपाईँ नर्मली 15 मिनट बस्नुभयो भने पनि झन्डै 15-16 हजार इन्टरनेसनल युनिट तपाईँले भिटामिन डी लिन सक्नुहुन्छ। भने बिहान बेलुका 15 मिनट, त्यसले चाहिँ तपाईँको स्किनलाई ड्यामेज गर्न सक्छ। त्यस कारणले कम्तीमा बिहान बेलुका 15-15 मिनट बस्नुभयो भने तपाईँलाई त्यो 2000 को चाहिँ तपाईँको रिक्वायरमेन्ट्स पुरा हुन्छ, जसले गर्दाखेरि तपाईँको इम्युन सिस्टमलाई इम्प्रुभ गर्छ। अर्को तपाईँको सहजै इम्युन सिस्टमलाई इम्प्रुभ गर्ने चिजहरू के हो त भन्दाखेरि तपाईँले आफूलाई सकेसम्म खुसी राख्ने। फेरि तपाईँलाई भन्छु, किनभने तपाईँको भिटामिन डी हुने बित्तिकै संसारमा अहिले के देखियो भन्दा अगाडिको सालको एउटा रिसर्च आएको छ, भिटामिन डी डेफिसियन्सी भएका चाहे युरोपमा होस् अमेरिकामा होस्, त्यो जुन जति मान्छेहरूको मृत्यु भयो त्यसमा सबैमा भिटामिन डी को डेफिसियन्सी देखियो। त्यस कारणले भिटामिन डी यति इम्पोर्टेन्ट छ, यदि डिप्लिसन पनि हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि तपाईँले भिटामिन डीलाई इन्ट्याक्ट राख्नु भने इम्युन सिस्टम चाहिँ बुस्टअप हुन्छ। त्यस कारण सिम्पल मेथड्सबाट गर्नुभयो भने त्यसले योग गर्ने, एक्सर्साइज गर्ने, खानपिनमा ध्यान दिने, होइन, त्यसले रेस्ट एनफ लिने, भिटामिन डी लिने, त्यसपछि आफूलाई सकेसम्म हर चिजमा खुसी राख्ने। अहिले त तपाईँको लकडाउनको समय छ, अहिले तपाईँ घरमा बसिरहनु भएको छ। यदि घरमा बसिरहेको समयमा छ भनेदेखि तपाईँले आफ्नो परिवारको समय दिन सक्नु भएको थिएन होला, अहिले परिवारलाई समय दिनुहोस्, एकअर्काको बिच बुझ्ने प्रयास गर्नुहोस्, अन्डरस्ट्यान्डिङ गर्नुहोस्। यी जम्मै चिजले तपाईँको के छ भने खुसी हार्मोन्सहरू पनि डेभलप गर्दछन्। त्यसैले हामी खानेकुरालाई पनि भन्छौँ, खानेकुरा जैसा खाए अन्न वैसा होए मन भने त्यो खानेकुराले पनि चेन्ज गर्छ। अनि अर्को कुरा आत्मबललाई बढाउनुहोस्। यदि आत्मबललाई बढाउनु भयो, अब मलाई केही हुँदैन, म केही गर्न सक्छु, अथवा केही भावलाई बढाउनु भयो, स्ट्रङनेस बढाउनु भयो भने तपाईँले हेर्नुभयो नि नेपालमा पनि तपाईँलाई चाहिँ जस्तो 2 चोटि 70 वर्षको उमेरमा प्रधानमन्त्री किडनी फेरेर पनि केही भयो। त्यो आत्मबल यति राम्रो, जसले गर्दाखेरि तपाईँ झन्नै 50%
रोगहरू चाहिँ नर्मली आफै बिर्सित हुन्छ। त्यस कारणले तपाईँको त्यो चिजहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले आफूलाई साइकोलोजिकली यति स्ट्रङ राख्नु पर्यो, यति स्ट्रङ राख्नु पर्यो। किनभने सबैभन्दा प्रब्लम के हो त भन्दाखेरि चिन्ताले चितासम्म लैजान्छ भन्ने कुरा छ। त्यस कारणले यो चिन्ता भयो अथवा साइकोलोजिकल प्रब्लम भयो भने तपाईँ अझै खतरा बिरामीमा जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यी कुराहरूलाई ध्यान दिनु पर्छ। आत्मबल यति जरुरी छ जसले गर्दाखेरि तपाईँलाई सहजता। अब अर्को कुरा भने के हो भने मास्क लाउनुहोस्। मैले अघि नै मास्कको विषयमा भनिसकेँ, मास्क लाउनुहोस्। बाहिर हिँड्दाखेरि मान्छेसँग भेट्दा भिडभाडमा जाँदा मास्क लाउनुहोस्। नभएदेखि घरमा इन्फेक्टेड मान्छे हुनुहुन्न भने घरमा मात्रै परिवार बस्नु भएको छ र इन्फेक्टेड कोही हुनुहुन्न भने तपाईँले मास्क लाउन आवश्यक छैन। अब त्यस्तै गरेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि हात हाइजिन, ह्यान्ड हाइजिन, शरीर सफा राख्ने, मुखलाई 5 चोटि खुल्ला गर्ने, यी चिजहरू चाहिँ तपाईँले नियमित चाहे तपाईँ कोभिड इन्फेक्टेड हुनुहोस् चाहे कोभिड इन्फेक्टेड नहुनुहोस्, तर तपाईँले यी चिजहरू, यी 7-8वटा चिजहरू यदि नियमित रूपमा। र अर्को कुरा चाहिँ सामाजिक दूरीको कुरा छ। त सामाजिक दूरी भन्ने कुरा पनि छ। दूरीमा मेरो अलिकति के कुरा भनाइ छ भने दूरी राखेर मात्रै भएन। दूरी राखेर भने दूरी त तपाईँले नर्मली थुकको लेभल चाहिँ जब थुक तपाईँ बोल्नुहुन्छ, बोल्दाखेरि चाहिँ तपाईँले हाक्स्यौँ गऱ्यो भने चाहिँ झन्डै त्यो 20 फिट 22 फिट जति टाढा पनि जान सक्छ। त्यस कारणले त्यो दूरीलाई, सामाजिक दूरीलाई त मेन्टेन गर्नुहोस् नै। तर किनभने तपाईँले कम्तीमा त्यो आफूलाई एक साइडबाट जोग्नु छ, अन्ततिर परेर फेरि भाइरसले के घाँटीसम्म नै पुग्नु पर्यो र आफूलाई मेन्टेन। त्यसले मैले के भन्ने गरेको छु भने दूरी पनि कायम गर्नुहोस्। यदि इन्फेक्टेड हुनुहुन्छ भने त हिसाब पुरा गर्नु पर्यो नि। घरको हकमा, आफ्नै परिवारको हकमा यदि कोही इन्फेक्टेड हुनुहुन्न भने यी चिजहरू गर्नु परेन भने यी सामान्य चिजहरू यदि हामीले गर्न सक्यौँ लेकिन तपाईँलाई एक त कोभिड लाग्ने सम्भावना पनि कम भयो, लागिसक्यो भने पनि यसको असर कम हुनसक्छ। र हामीले लागिसक्यो भने यी कुराले मलाई ठिक हुन्छ भन्ने पनि होइन। यदि यी कुराले के हुन सक्छन् त भन्दाखेरि तपाईँले यी कुराको साथसाथ सजगता अपनाउनु पर्छ। कहाँ त भन्दाखेरि फर्स्ट हामी फ्लू भनेर नबसौँ। यदि इन्फेक्टेड भइसकेपछि चाहे टेस्टेड पोजिटिभ होस् या नेगेटिभ आओस्, फेरि तपाईँहरूलाई पिसिआरको कुरा पनि बताउँछु। पिसिआरमा झन्डै 35 to 40% एराउन्ड चाहिँ इरर आउने सम्भावना हुन्छ। 35-30% इरर आउनु भनेको त 1,30,000 मान्छे चाहिँ पोजिटिभ पनि नेगेटिभ आउनु, जसले गर्दाखेरि तपाईँ नेगेटिभ आयो भनेर पनि खुसी नहुनुहोस्। किनभने त्यो पोजिटिभ हुनसक्छ, इरर आएको हुनसक्छ। कारण सिम्पटम के आउँदछ त्यो सिम्पटमलाई क्यालकुलेट गरेर, सिम्पटमलाई हेरेर सजगता अपनाएर यदि तपाईँले आफूलाई आइसोलेट गर्नुपर्ने, सुरुमा आइसोलेट गर्नु, पोजिटिभ आओस् नेगेटिभ आओस्, अनि त्यसमा वाच गर्न सुरु गर्नुहोस्। अब वाच गर्न सुरु गरिसकेपछि यदि हेर्नुहोस् 3 दिन 4 दिनमा यो सिम्पटम विषय हुन्छ र फेरि पछाडि सुरु हुन्छ कि 5-6 दिनको पिरियड्स हुन्छ, त्यो एकदमै याद गर्नुपर्ने, एकदमै सजगता अपनाउनु पर्ने। त्यो पिरियड्स बढिरहेको छ, अप्ठ्यारो हुँदैछ, कफको लेभल बढ्दैछ, श्वास फेर्न अलिकति कन्जेसन, छाती कन्जेसन भइरहेछ। अब डिजिटल सेन्सर ननापिकन कसरी नाप्ने त भन्ने कुरा पनि छ। यदि अक्सिजन लेभल कम भएको अथवा मलाई अप्ठ्यारो भएको, अरू केही भएको छैन, खालि मलाई अलिअलि समस्या ज्वरो आएको छ तर मलाई अब मेरो लङ्स खराब भयो भने कसरी थाहा पाउने भन्दा यदि तपाईँ 3-4-5वटा सिडीहरू फटाफट चढ्नुभयो, अरू बेला तपाईँलाई त्यति स्यास्या हुँदैन थियो भने एकदम स्यास्याको लेभल बढ्यो, दौड्दाखेरि अलिअलि स्यास्याको लेभल बढ्यो, यदि भने तपाईँलाई सुत्दा खोकी लाग्दाखेरि चाहिँ तपाईँलाई श्वास फेर्नै गाह्रो भए जस्तो भयो भने तपाईँ सजगता त्यहाँ के अपनाउनु पर्ने हुन्छ भने मैले अघि भने 2टा कुरा चाहिँ के इम्पोर्टेन्ट छ भने एउटा त भाइरसको साइटोकाइनेज स्ट्रोमिङ भएर तपाईँलाई खतरामा लैजान सक्छ आफै यो सिस्टमबाट, भने तपाईँको क्लटिङले गर्दा निमोनिया डेभलप हुन सक्छ। त्यसकारण यी 2टै चिजहरूलाई मेन्टेन हुने हामीले सजगतापूर्वक यदि दबाई, किन त्यो हुने बित्तिकै हामी त्यो दबाई हामीले अक्सिजन लिनुपर्ने अवस्था नआओस् भन्ने दृष्टिकोणले दबाई लिनुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू अपनाउँदै, यो सजगता अपनाउँदै यदि हामीले सही समयमा चिकित्सक कहाँ पुग्न सक्यौँ, चिकित्सकको सल्लाह लिन सक्यौँ, देखाउन सक्यौँ भने कोभिड इन्फेक्सन भएको छैन, मलाई त केही हुँदैन भनेर बस्ने मान्छेहरूको पनि खतरामा गए। अब फेरि यसमा अर्को कुरा, यदि कोभिड भइसकेपछि जुन मान्छेलाई निको भयो त्यो पनि खतरामा छ।
3 हप्तासम्म त्यो खतरामा बसिरहेको। यदि तपाईँले त्यसलाई सजगता अपनाउनु, डाक्टरले भने तपाईँलाई विषेक भयो अब तपाईँ जानुहोस्, तर त्यहाँ पनि सजगता अपनाइएन भने त्यहाँ पनि त्यो खतरा हुन्छ। किनभने यहाँ क्लट भइरहेछ, कति मान्छेको चाहिँ अब मुटु बन्द भएर मुटु हार्ट एट्याक भएर चाहिँ समस्या भइराखेको छ। किन भइराखेको छ भन्दा एउटा त साइकोलोजिकल प्रब्लम, साइकोलोजिकल असर त गर्यो नि। दोस्रो कुरा के आयो त भन्दाखेरि जुन क्लट गर्ने जुन छ क्यापासिटी, त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि क्लट भएर चाहिँ फेरि हुने भयो। त्यस कारणले गर्दाखेरि यसलाई 3 हप्तासम्म जो मान्छे पोस्ट कोभिड भनेको कोभिड विषेक भएर ऊ जब घरमा आउँछ त्यही पनि 3 हप्तासम्म सजगता अपनाउनु पर्ने हुन्छ। अर्को कुरा के छ त भन्दाखेरि अब विभिन्न चाहिँ के छ भने इम्युनोसप्रेसिभ, शरीरको इम्युन सिस्टम कमजोर गर्ने चिजहरू चाहिँ हामीले खाएका हुन्छ, कमजोरी भएको हुन्छ, जसले गर्दाखेरि त्यसमा अपर्चुनिस्टिक इन्फेक्सनहरू डेभलप गर्न सक्छ। ती डेभलप भएका कारणले गर्दा अहिले तपाईँले सुन्नुभयो होला ब्ल्याक फङ्गसको कुरा, म्युकोरमाइकोसिसको कुराहरू सुन्नुभएको छ, त्यस्ता चिजहरू पनि डेभलप हुन सक्छ। त्यस कारण यहाँ पनि सजगता। डाक्टर साहब एउटा प्रश्न के सोध्न चाहे भन्दा यति बेला हैन, अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ। यति बेला हामी कोभिडको दोस्रो लहरमा छौँ अथवा भनौँ न थर्ड भेरिएन्ट पनि देखिसकेको छ है। सो अब यो झन् बढी अब थर्डदेखि फोर्थ भेरिएन्टमा पनि आउन सक्छ र तपाईँको विचारमा यो अझ हाम्रो लागि चाहिँ कतिको चुनौतीपूर्ण रहनेछ र अझ यो चुनौतीलाई सामना गर्नको लागि चाहिँ हामीले चाहिँ के कस्तो प्रिपरेसन चाहिँ गर्न एकदमै जरुरी छ त? हो, मैले के भने यो मैले अघि पनि भनेको थिएँ, संसारमा कुनै पनि डेभलप देश होस् जसमा आफ्नो फेन्टास्टिक हेल्थ सेक्टर्सहरू चाहिँ डेभलप भएको भए पनि यदि जब महामारी सुरु हुन्छ त्यसमा कुनै पनि हेल्थ सिस्टमले त्यसलाई भ्याउन सक्दैन। र अब आउने खतराहरू के हुन् त भन्दा हाम्रा विभिन्न प्रकारका इन्भाइरोमेन्टल चेन्जेसहरू भइरहेका छन्। अझ योभन्दा कडा भाइरसहरू पनि आउन सक्छन् होइन, अझ अवस्था गम्भीर रूपमा चाहिँ यस्ता ठुला पेन्डेमिकहरू डेभलप हुन सक्छन्, सम्भावनाहरू बढ्दो छ। र हामीले सुरुमै सतर्कता के अपनाउनु पर्यो भने पहिलो कुरा त आफूले आफूलाई तयार पार्ने हुन्छ। त्यो तयार पार्न चाहिँ मैले जुन कुरा भने त्यो नियमित सबै मान्छेको लागि लागू हुन्छ। अब हामीले गर्नुपर्ने यी स्वास्थ्य मापदण्डहरू, ती मापदण्डहरू चाहिँ र मैले जुन 8 वटा उपायहरू भने ती 8 उपायहरू चाहिँ तपाईँले नियमित रूपमा आफूले हरेक मान्छेले, किनभने त्यसले चाहिँ तपाईँको शरीरमा एन्टिबडी प्रोडक्सन गर्दछ, एन्टिबडी बनाउँदछ, त्यसले तपाईँलाई स्ट्रङ राख्न, तपाईँलाई चाहिँ के छ भने खुसी राख्न, आनन्दित राख्न तपाईँलाई यसले मद्दत गर्दछ। र ठुला ठुला चिजसँग, ठुला ठुला रोगहरूसँग लड्नलाई यसले तपाईँलाई मद्दत गर्दछ। त्यसकारण ती चिजहरू तपाईँ नियमित रूपमा गर्ने। त्यसमा तपाईँले भित्र चाहिँ तपाईँलाई मापदण्डका कुराहरू पनि मैले भनेको छु। मास्क लाउनु पर्ने, सेनिटाइजिङ गर्नुपर्ने, आफूलाई सफा राख्नुपर्ने र दूरीलाई कायम गर्नुपर्ने, यी कुराहरू चाहिँ तपाईँ नियमित गर्नु। किनभने रोग चाहिँ तपाईँलाई कोभिडको मात्रै होइन, कोभिडबाट अर्को चेन्जेस भएर आउनु सक्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई तपाईँले सजगता अपनाउने, ती कुराहरूलाई चाहिँ ध्यान दिने। यदि रोग लागिसक्यो भने, रोग लाग्यो भनेर चाहिँ चुप लागेर मलाई त केही हुँदैन, म त यस्तो छु उस्तो छु, झाँक्री लगाएर अथवा फुक्ने लगाएर अथवा विभिन्न प्रकारका चाहिँ के छ भने जडीबुटी खाएर हामीले बस्नु अथवा मेरो इम्युन सिस्टम राम्रो छ भन्नुभन्दा पनि के रहेछ भनेर पत्ता लगाएर समयमै सजगता अपनाउनु पर्ने। र अब आगामी दिनहरूमा ती मापदण्डहरूलाई अपनाउँदै र अब आउने आफ्नो शरीरलाई पनि तयार गर्ने र आउने दिनका लागि तपाईँलाई सजगता पनि अपनाउने, तर आफ्नो काम चाहिँ निरन्तर रूपमा गरिराख्ने, सजगताका साथ आफ्नो काम गर्ने, शरीर स्वच्छतामा ध्यान दिने, स्वच्छतामा पनि ध्यान दिने, यी कुरा गर्न सकियो भने र अब तपाईँ नर्मली भ्याक्सिन लगाउनु भएको छैन भने त्यो भ्याक्सिन पनि लगाउनुहोस्। मैले किनभने यसले आफूलाई एउटा आत्मबल पनि तयार गर्छ, किनभने तपाईँ अन्तको देशमा पनि हेर्नु भएको छ। त्यस कारण त्यसले तपाईँलाई एकदम स्ट्रङ पनि बनाउँछ, एन्टिबडी बनाउन के हदसम्म त्यसले मद्दत पनि गर्दछ। र तपाईँ अब आउने कुरालाई तपाईँ चिन्तित नहुनुहोस्, खालि आफूलाई प्रिपेयर गर्नुहोस् मेन्टली। अब केही हुँदैन, अब हामी आफूलाई तयार गर्छौँ, हामीले हाम्रो मापदण्डलाई पालना गर्दछौँ भनेर अगाडि बढ्न सक्नुभयो, आत्मबललाई दह्रो राख्नुभयो भनेदेखि साइकोलोजिकली आफूलाई फिट राख्न सक्नुभयो, साइकोलोजिकली स्ट्रङ बनाउन सक्नुभयो। र हामीसँग अब आउने फर्दर अब के आउँदैछ हामीलाई थाहा छैन। तपाईँले हामी थर्ड भ्यारिएन्ट भने एउटा कल्पना मात्रै हो, एउटा भनेका मात्रै हो, र त्यो आउँछ या आउँदैन भने थाहा छैन। तर त्योभन्दा अर्को भ्यारिएन्ट अथवा किनभने यो त म्युटेसन हुने यो फ्लू भाइरस चेन्ज हुन्छ नै, त्यो चेन्ज हुँदाखेरि नयाँ प्याटर्न्सबाट आउन सक्छ नै। तर जब नयाँ भ्यारिएन्ट्सबाट आउन सक्छ भनेपछि त्यो नर्मलाइज पनि हुनसक्छ, त्यसले कुनै असर नगर्ने पनि हुनसक्छ, या असर गर्ने पनि हुनसक्छ, या भयानक असर गर्ने पनि हुनसक्छ। त्यस कारणले हामीले सुरुमै यी कुराहरूको सजगता अपनायौँ भने हामी
अगाडि पनि जान सक्छौँ, हामीले समस्याबाट पनि बच्न सक्छौँ, मृत्युको मुखमा पनि जानु पर्दैन, जुन अप्ठ्याराहरूमा जानु पर्दैन भन्ने नै हो। त्यसकारणले अगाडिको कुराबाट प्रिपरेसन के गरौँ त भन्दाखेरि आफूलाई तयार पार्ने र मापदण्डलाई अपनाउने काम मात्रै गर्नु। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। आजको यो 1 घण्टाको अवधिमा चाहिँ यहाँले कोभिड रिलेटेड चाहिँ आई थिङ्क सम्पूर्ण जानकारीहरू चाहिँ सबै कुरा समेटिदिनु भयो। यहाँले त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ। मैले छुट्याएका र हजुरलाई भन्न मन लागेका अन्तिममा 2 शब्द केही भन्न चाहनुहुन्छ भने कार्यक्रम सुरक्षित मटु यति बेला दर्शकहरूले हेरिरहनु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? धेरै धेरै धन्यवाद म्याम। पहिलो कुरा त म सम्पूर्ण टेलिभिजन परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छु, जसले मेरो यो विषयलाई बडा इम्पोर्टेन्ट विषय पनि थियो, जसले मान्छेले सजगता अप्नायो भने हामी भेन्टिलेटरको खोजीमा हुन्थ्यौँ, आइसियुको खोजीमा हुन्थ्यौँ, अक्सिजनको खोजीमा हुन्थ्यौँ, तर त्यो खोजीको अवस्था आउँदै आउँदैन भन्ने कुरा नै मैले यहाँलाई यो टेलिभिजन मार्फत, यहाँको सम्मानित टेलिभिजन मार्फत मैले राख्ने अवसर प्राप्त गरेँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो विशेष गरी म के भन्न चाहन्छु भने यो कोभिडको समयमा आफूलाई सकेसम्म मैले भनेका यी 8 यी उपायहरू छन्, त्यो उपायलाई नियमित रूपमा फलो गरौँ, आफूलाई मेन्टली तयार गरौँ र यो मैले फेरि मुखलाई केयर पनि गरौँ भन्छु कि मुख स्वास्थ्यको म त फेरि डेन्टल सर्जन, फेरि मुख स्वास्थ्यको केयर गरौँ। त्यसमा पनि ती कुराहरू आउँछन्, जस्तै योग गरौँ, एक्सर्साइज गरौँ, खानपिनमा ध्यान दिउँ, अघि मैले भनेको जस्तै खानपिनमा ध्यान दिउँ, अनि साइकोलोजिकल्ली मान्छेलाई बोल्ने कुरामा ध्यान दिउँ, मुखबाट बोल्ने, राम्रो बोल्यो भने यदि तपाईँको बोलाइबाट पनि 95% प्रब्लमहरू आफै सल्भ भएर जान्छन्। तपाईँलाई साइकोलोजिकल डेभलप गर्ने कुराहरू अथवा साइकोलोजिकल तपाईँलाई चाहिँ के छ भने फिट राख्ने कुराहरूमा तपाईँको बोलाइमा पनि भर पर्छ। त्यसले बोल्ने पनि मुख, राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, नराम्रो खाने पनि मुख, राम्रो खाने पनि मुख, यी कुराहरू छन्। त्यसकारण मुख स्वास्थ्यलाई चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनुभयो। नियमित रूपमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै नियमित रूपमा ब्रस गर्नुहोस् र दाँतका चाहिँ 5 भाग सफा हुने गरी, दाँतका चाहिँ हामीले चाहिँ 3 भाग मात्रै ब्रस गर्छौँ, जिब्रोको भाग, गालाको भाग, टोक्ने भाग मात्रै ब्रस गर्छौँ, 3 भाग मात्रै ब्रस गर्छौँ धेरै मान्छेहरूले। त्यसैले गर्दाखेरि तपाईँले कम्तीमा पनि 5 भाग भनेको दाँतको दुईटा दाँतका बीचका भाग पनि सफा गर्नुपर्ने हुन्छ र नियमित रूपमा ब्रस गर्दाखेरि चाहिँ कम्तीमा 2 टाइम ब्रस गर्नुहोस्। यदि तपाईँको शरीर स्वस्थ छ भने, यदि शरीर स्वस्थ छैन, तपाईँको शरीर स्वस्थ छैन, तपाईँको इम्युन सिस्टम कमजोर छ, रोगसँग लड्ने क्षमता कमजोर छ, त्यस्तो अवस्था भएका मान्छेहरूको हकमा भने हरेक खाना खाएपछि ब्रस गर्ने, 2टा दाँतको बिचमा पनि ब्रस गर्ने। र त्यसैले मैले के भन्ने गरेको छु भने हामी एउटा यो ओम समाज डेन्टल हस्पिटल राष्ट्रिय अभियानमा पनि छ, कोही बिरामी नहोस्, कसैलाई बिरामी भएर अस्पताल जानु नपरोस्, डाक्टर कहाँ जानु नपरोस्, शरीर आफै औषधि हो। मैले अघि नै भने कुनै पनि भाइरसलाई मार्न जस्तै एन्टिबडी, टाइम भ्याक्सिन दिन्छौँ, त्यसले शरीरमा एन्टिबडी प्रोडक्सन गर्छ, त्यही एन्टिबडी नै हाम्रो त्यो भाइरसलाई लड्न सक्ने हाम्रो चाहिँ मिलिट्री फोर्स हो भने त्यो हाम्रो शरीर जुन छ, शरीर आफै एउटा ठुलो औषधि हो। भेन्टिलेटरमा एउटा चिकित्सकले कति दिन राख्न सक्छ? 1 दिन राख्न सक्छ, 2 दिन, 5 दिन, 10 दिन। जब उसले सासै फेर्न सकेन भने उसलाई आर्टिफिसियल श्वास राखेर बचाउन सक्छ। त्यसकारणले गर्दा शरीर आफै एउटा औषधि हो। हामी चिकित्सकले त दबाई दिन्छौँ, त्यो दबाईले दबाउने मात्रै काम गर्दछ, विषेक पार्ने काम गर्दैन। त्यसैले हामी भन्छौँ एलोपेथिक चिकित्सामा इमर्जेन्सी हुनसक्छ भने तपाईँको शरीर नै औषधि हो। त्यसकारणले गर्दाखेरि यो खानपिन तपाईँले खानुभयो भने तपाईँ त्यो जुन खानाकुरो खानुहुन्छ त्यसले तपाईँको शरीरभित्र औषधि पैदा गर्छ। त्यसकारणले त्यो नै सबैभन्दा इम्पोर्टेन्ट औषधि हो, सबैभन्दा इम्पोर्टेन्ट चिज हो। जुन दबाई छ त्यसले दबाउने काम गर्छ, विषेक पार्ने काम गर्दैन। त्यसैले खानेकुरा यति इम्पोर्टेन्ट छ। त्यसकारणले त्यो शरीरलाई औषधि बनाउने प्रक्रिया पनि हो। त्यसकारण सकेसम्म आफ्नो शरीरलाई नेचुरल चिजमा, यो प्रकृतिले दिएको चिजमा, आर्टिफिसियल चिजमा नगइकन प्राकृतिक चिजमा जानुहोस्, जसले गर्दा मुखलाई पनि सफा गर्दछ, शरीर पनि सफा हुन्छ। ती नेचुरल चिजहरू, जति नेचुरल चिजहरू खानुहुन्छ त्यसले तपाईँ मुखलाई पनि सफा गर्छ, शरीरलाई सफा गर्छ, शरीर आफै औषधि हुन्छ। र शरीर औषधि आयो भने तपाईँलाई दबाईको पनि आवश्यकता पर्दैन, चिकित्सक कहाँ जान आवश्यकता पर्दैन। खालि मुख प्रमुखद्वार हो, यसलाई केयर गरिदिनुहोस् र हरेक नियमित 6 महिनामा चेकअप पनि गराउनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। र शरीर पहिलो कुरा चाहिँ अरूलाई स्वस्थ बनाउनु भन्दा पहिले आफू स्वस्थ हुनुहोस्, अनि अरूको स्वस्थता पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले यी अपनाउनु भयो
भने तपाईँलाई अन्य हामीले के भनेका छौँ भने मुख स्वास्थ्यले तपाईँको शरीर स्वस्थताको बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले मैले के भनेको छु भने यो प्रमुख द्वार भएको कारणले द्वारमै यदि कन्ट्रोल गरिदिनु भयो, मुख्य द्वार नै तपाईँले नराम्रा चिज, नराम्रा खानेकुरालाई बन्द गरिदिनु, राम्रा खानेकुराहरू सुरु गर्नु, शरीर स्वस्थकर हुने चिज खान थाल्नुभयो भने शरीर नै आफै औषधि हुनुभयो, औषधिको आवश्यकतै परेन। र तपाईँको चाहिँ के छ भने शरीर स्वस्थताको मुखलाई नै कन्ट्रोल गर्दाखेरि तपाईँको शरीर स्वस्थ, किन सम्पूर्ण चिजको दोष चाहिँ मुखमै जान्छ। त्यसैले एउटा रमाइलो कुरा सुनाउँछु रविजी, जन्मिनुभन्दा अगाडि एउटा बच्चा नाभिसँग जोडिएको हुन्छ भने जन्मिसकेपछि सम्पूर्ण चिज उसले मुखबाट प्राप्त गर्छ। जन्मिनुभन्दा अगाडि एउटा बच्चाले सम्पूर्ण चिज नाभिबाट प्राप्त गर्छ भने जन्मिसकेपछि सम्पूर्ण चिज हाम्रो मुखबाट हुन्छ। रुनेदेखि लिएर, कराउनेदेखि लिएर, हाँस्नेदेखि लिएर सारा अरू चिज जम्मै चिज छोप्छौँ भने अनुहार मुखलाई मात्रै खुला राख्छौँ, भित्र भएका चिज पनि देखिन्छन्। त्यसले गर्दाखेरि यो मुखलाई कन्ट्रोल गर्न नसकेर तपाईँ मृत्युको मुखमा लग्यो भनेर हाम्रो हिन्दू संस्कार अनुसार मृत्यु पर्यन्त पनि दागबत्ती दिँदा पनि मुखैबाट दागबत्ती दिनु पर्छ। त्यस कारणले गर्दाखेरि यो यति इम्पोर्टेन्ट चिज हो, जसले गर्दाखेरि किन त भन्दाखेरि तपाईँ त मुखकै कारणले गर्दा त चाँडै मृत्युको मुखमा आइस् भनेर चाहिँ मुखै बलियो हो भनेर मुखैबाट आगो लगाइदिएको हुनसक्छ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको ख्याल गरौँ। आफू स्वस्थ हुनुभयो भने अरूलाई पनि स्वस्थ राख्न सक्नुहुन्छ र आफ्नो परिवार स्वस्थ हुनसक्छ। तपाईँ विकसित काममा पनि राष्ट्रलाई पनि टेवा दिनुहुन्छ। थ्याङ्क यू सो मच डाक्टर साहब। आजको यो 1 घण्टाको अवधिमा फेरि पनि यहाँलाई धन्यवाद दिनै पर्छ, किनभने लास्टमा इम्पोर्टेन्ट हेल्थ टिप्सहरू पनि यहाँले सम्पूर्ण दर्शकहरूलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँलाई पनि सुरक्षित रहन चाहिँ आग्रह गर्छु, एकदमै स्टे सेफ रहनुहोला। थ्याङ्क यू सो मच फर कनेक्टिङ। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्, नमस्कार। हजुर, भर्खर मात्र हामीले कुराकानी गर्यौँ ओम समाज डेन्टल हस्पिटलका प्रमुख तथा ओरल म्याक्सिलोफेसियल सर्जन डाक्टर सुभाष घिमिरेजीसँग कुराकानी गरि नै हाल्यौँ। र आजको यो 1 घण्टाको अवधि आई होप सो सम्पूर्ण दर्शकहरूको लागि एकदमै फ्रुटफुल भयो होला, किनभने कोभिड रिलेटेड हरेक जानकारी चाहिँ आजको यो 1 घण्टाको अवधिमा चाहिँ उहाँले समावेश गर्नुभयो। र आई होप सो तपाईँहरूले चाहिँ उहाँका कुराहरूलाई चाहिँ अब पालना गर्नुहुन्छ। जे हाम्रो डाक्टर साहबले दिनुभएको छ कुराहरू, उहाँ सबै कुराहरूलाई चाहिँ यदि तपाईँहरूले लागू गर्नुभयो भने पक्कै पनि तपाईँहरूको स्वास्थ्य पनि एकदमै ठिक रहनेछ। यो सँगै कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र आज मलाई एमसीआरबाट हेल्प गरिदिनु हुने हाम्रो सफल, हाम्रो विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो विजय दाईलाई पनि थ्याङ्क यू सो मच भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।